नमस्ते साथीहरु हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण साथीहरुलाई म फेरि स्वागत गर्न चाहन्छु यो हाम्रो मिनी कम्बाइन हार्वेस्टर को दोस्रो भिडियो हो पहिलो भिडियोमा हामी तपाईहरुलाई जम्मै यो मिनी कम्बाइन हार्वेस्टर को बारेमा सम्पूर्ण कुराहरु डिटेल रूपमा जनाएका थियौं र आज हामी चाहिँ तपाईहरुलाई यो मिनी कम्बाइन हार्वेस्टर चाहिँ लाई प्रयोग गरेर नै हामी तपाईहरुलाई देखाउँदै छौं र पहिलो भिडियो अत्यन्तै लामो भएकोले कारणले गर्दाखेरि चाहिँ हामीले यो दोस्रो भिडियोमा फेरि यो मिनी कम्बाइन हार्वेस्टर ले कसरी काम गर्छ भन्ने कुरा हामीले तपाईलाई देखाउन गइरहेका छौं र अहिले चाहिँ हामी एउटा यो बारीमा छौं र यो चाहिँ हाम्रो धान तपाईहरुले हामीले काटेर देखाउने छौं यो थोरै हामीले आफै परीक्षण गर्दाखेरि काटेको पनि छ थोरै र अहिले हामीले तपाईहरुलाई अब यो कसरी काट्छ यसले कसरी काम गर्छ हामी तपाईहरुले देखाउन गइरहेका छौं र यो मिनी कम्बाइन हार्वेस्टर चलाउने भाइ छ अहिले यो मिनी कम्बाइन हार्वेस्टर को ड्राइभर सिटमा बसेको चाहिँ हाम्रो अपरेटर भाइ सुमन दाइ चाहिँ अहिले तपाईहरुलाई यो मिनी कम्बाइन हार्वेस्टर को प्रयोग गरेर धान काटेर चाहिँ देखाउने छ ल स्टार्ट गरौं है त हाम्रो मिनी कम्बाइन हार्वेस्टर लाई हाम्रो क्यामेराम्यान भाइलाई म नजिक आउन भन्छु भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेरिदिनु होला स्किप गर्नुभयो भने यसमा तपाईँलाई एकदमै महत्त्वपूर्ण जानकारीहरू छुट्न सक्छ हाम्रो मिनी कम्बाइन हार्वेस्टर स्टार्ट भइसकेको छ र अब यसले चाहिँ हामीले धान काट्न सुरु गरिरहेका छौँ एउटै बारीको धान कतै लडेको अवस्थामा छ कतै चाहिँ धेरै दाना लागेको छ कतै चाहिँ कम दाना लागेको छ त्यसै कारणले हरेक अवस्था फरक फरक अवस्थामा चाहिँ कसरी मिनी कम्बाइन हार्वेस्टरले धान काट्छ भन्ने कुरा हामी तपाईँहरूलाई यो भिडियोबाट देखाउँदैछौँ कृपया भिडियोलाई अलिकति पनि स्किप नगरिकन पुरा हेरिदिनु होला यसको पछाडिको भागमा चाहिँ यो पराल फालिरहेको छ यो हामीले आफ्नो साइज अनुसारले चाहिँ मिलाउन सकिन्छ र हामीलाई कति पराल चाहिने अथवा चाहिने होइन त्यो अनुसार हामीले यसलाई सेट गर्न सक्छौँ र यसले काटेको पराल चाहिँ यस्तो रूपमा आउँछ साथीहरू यसमा चाहिँ तपाईँहरूले धान कति पनि धान देख्नु हुँदैन एकदम मजाले काट्छ र स्पेसली यो कम्बाइन हार्वेस्टर चाहिँ हाम्रो स्पेसल चैते धानको लागि चाहिँ हो यो तर हामीले चाहिँ अहिले यसलाई चाहिँ बर्खे धानमा हामीले प्रयोग गरेर तपाईँहरूले देखाउँदैछौँ र यसले लडेको धानलाई पनि मजाले काट्न सक्छ है त यो जुन यसको भाग र यसको भाग चाहिँ हामीले आफ्नो आवश्यकता अनुसारले हामीले कति मात्रामा परालहरू चाहिन्छ त्यो हिसाबले चाहिँ हामीले एडजस्ट गर्न सक्छौँ र यो अलिकति डाउन गऱ्यो भने चाहिँ हाम्रो आवश्यकता अनुसारको चाहिँ यो मजाले गराउन सकिन्छ हामीलाई पराल कति मात्रामा चाहिने हो त्यही अनुसारमा हामीले यसलाई चाहिँ त्यसको पार्टहरू कटिङ गर्न सक्छौँ है त Thank you.
तपाईहरु यो साइरन आवाज सुनिरहनु भएको छ र यो साइरन बज्नुको अर्थ चाहिँ हाम्रो यो ट्याङ्की चाहिँ 2 क्विन्टल भरिसकेको छ त्यसैकारणले गर्दाखेरि यसमा भएको त्यो सेन्सरले चाहिँ ट्याङ्की भरिसक्यो अब खाली गर्नुपर्ने बेला भयो भनेर जानकारी गराइरहेको छ र अब चाहिँ हामी तपाईहरुलाई यो ट्याङ्कीमा भएको धान खाली गरेर तपाईहरुलाई अब हामी देखाउँदै छौ यो दुईटा चाहिँ मुखको ढक्कनहरु यसरी माथि खोल्यो भने चाहिँ यो यहाँबाट चाहिँ हामीले धानहरु निकाल्न सक्छौ र यसमा चाहिँ हाम्रो धान 2 क्विन्टल सम्म चाहिँ अटाउँछ दुईवटा मुख छ दुईटैबाट हामीले चाहिँ कलेक्ट गर्न सक्छौ यसले यसबाट मिनी कम्बाइन हार्वेस्टरबाट काटेर अनि त्यस पछाडि एकैचोटि धान निकालेको चाहिँ यो स्याम्पल यस्तो छ र अहिले हामी भर्खर यो यसको ट्याङ्कीबाट चाहिँ सम्मै जम्मा भएको धानहरू चाहिँ संकलन गरिसकेका छौँ र यो ट्याङ्कीबाट चाहिँ हामीले कति धान निकाल्यौँ भनेर हामीले चाहिँ यहाँनिर बोरामा पनि भर्दैछन् भाइहरू र यो बोरा चाहिँ हाम्रो एउटा यो ठुलो बोराको भरी र यसमा चाहिँ लगभग 3 बोरा नै भनौँ न एकदमै भरी छैन 3 बोरा बराबरको धान चाहिँ हाम्रो यसको ट्याङ्कबाट चाहिँ हामीले भर्खरै सङ्कलन गरेका छौँ र यसको अब हामीले नाप्दाखेरि चाहिँ यसको कम्पनी अनुसारको 2 क्विन्टल भनेको छ र 3 बोरा धान चाहिँ यहाँबाट चाहिँ निस्केको छ भर्खरै हामीले चाहिँ यो मिनी कम्बाइन हार्वेस्टरले यो धान काटेर हामीले लगभग सकिसकेको अवस्था छ र यो चाहिँ हाम्रो यो जमिनको क्षेत्रफल भनेको 5-6 कट्ठा चाहिँ हाम्रो यो हो र यो 6 कट्ठालाई चाहिँ यो मिनी कम्बाइन हार्वेस्टरले काट्न लगभग हाम्रो यो बराबर नभएको कारणले गर्दाखेरि अलिकति जुन कम्पनीको तोकिएको समयभन्दा अलिकति बढी पनि लागेको छ कम्पनीको अनुसारको चाहिँ प्रति घन्टा 5-6 कट्ठा चाहिँ क्यापासिटी हो हाम्रो यो खेत बराबर नभएकोले र धान पनि एकदमै एकै नासको नरहेकोले कतिपय ठाउँहरूमा चाहिँ धान यो ढलेको अवस्था भएकोले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ तोकिएको समयभन्दा बढी लागेको र आजको हाम्रो चाहिँ यो भिडियो चाहिँ यति नै रहेको छ र हाम्रो यो स्वस्तिक ट्रेडर्सको अफिसियल च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु साथसाथै बेल नोटिफिकेसन अन गरेर आउने दिनहरूमा चाहिँ यस्तै महत्त्वपूर्ण भिडियोहरू नछुटोस् तपाईँहरूको लागि त्यस कारणले बेल नोटिफिकेसन अन गरिदिनु हुनेछ भन्ने मैले आज गरेको छु र यति भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु हस्त धन्यवाद